मुनबप इलमा जियो को बारेमा छ। जियो जियो अब यो खगी हानको खाग जियो भन्दा पनि हामीले जियोको बारेमा सुरुमै हेरिसकेका थियौँ र केही भनि पनि सकेका थियौँ। र आज त्यो ग्रामरबाट जान्छौँ। यो मिनिङहरू सबै लेखिसक्नुभयो हजुरहरूले, सबै सबैलाई आउँछ पनि होला। जियो हो होइन र छ होइन र भन्ने जस्तो थाहा भएकै कुरा पनि फेरि एकचोटि कन्फर्म गरी सोध्ने बेलामा जियोको प्रयोग गरिन्छ। त्यो कुरा हामीलाई थाहा छ हो पनि, तर पनि कन्फर्म गरेर सोध्दा जस्तो यो ठ्याक्कै नेपाल जस्तै मिल्छ कि कोरियाको कतिपय कुराहरू। हाम्रो पनि एउटा बानी के छ भने जसले जे काम गर्दैछ त्यो हामीले देखिरहेका छौँ, फेरि पनि तपाईँ यस्तो गर्दै हुनुहुन्छ भनेर सोध्छौँ। खाना खाइराख्नु भएको छ भने तपाईँ खाना खाँदै हो भनेर सोध्छौँ। पढ्दै हुनुहुन्छ भने कोही आएर तपाईँ पढ्दै हुनुहुन्छ हो भनेर सोधिदिन्छन्। त्यस्तै छ यहाँ पनि थाहा छ, त्यो पढेको छ भन्ने कुरा देखेको पनि छ, जानेको पनि छ, फेरि पनि सोध्छन् नि के गर्दै हो पढ्दै हो भन्छन् नि। त्यस्तै कोरियन भाषामा जियो। हानको गरुल फ्यु जियो। कोरियन भाषा सिक्दै हुनुहुन्छ हो अथवा सिक्दै हुनुहुन्छ होइन र? हुन लालसिका छुप्चियो। आज मौसम चिसो छ होइन र? नि छङमा छुवायो। साँच्चीकै चिसो छ। यो त भइहाल्यो जियो, जुन थाहा दुवै पक्षलाई थाहा भएको कुरा तर फेरि पुनः एकचोटि कन्फर्म गरी सोध्ने बेलामा प्रयोग गरिने। आल्गो इन्नन गत्तो थासी आङ्गन हागिन हारेको हाल्ते छियोरुल सायङ हाम्निदा भन्न सकिन्छ। अब यस्तै यसमा रिलेटिभ ग्रामरहरू अरू एउटा नेयो पनि हुन्छ, जुन नेयो भनेको सामान्य बोलीचाली। तपाईले जानेको देखेको कुरालाई सामान्य बोलीचालीमा प्रयोग गर्दाखेरि हामीले नेयोको प्रयोग गर्न सक्छौँ। नेयो हो है, छ है, यस्तो रहेछ नि भन्ने पनि हुन सक्छ। नेयो हामीले पहिला ग्रामर पढ्दाखेरि नेयोलाई हामीले कसरी पढेका थियौँ एकचोटि याद गरौँ त। छासिने छिक्चाप खेङ हान खसुल थुङ्गे सिरोपके आल्गे थैन सासिरल साप आल्गे थैन सासिरे सारामै नल्लामिना खान दाङल नाथा निन्दा भनेर यो हामीले ग्रामर पढिसकेका थियौँ। त्यसलाई नै रिभिजन गर्न खोजेको। कस्तो भन्नाले तपाईलाई कुनै पनि कुरा आफैले अनुभव गरेर त्यो कुरा भोगिसक्नु भएको छ, जानिसक्नु भएको छ। जस्तो अब सबैलाई थाहा छ नि बाहिर पानी परिरहेको छ भन्ने कुरा हामी सबैलाई थाहा छ। ओहो बाहिर पानी परिरहेछ नि त है भनिन्छ नि होइन? त्यो जानेकै कुरा हो, थाहा भएकै कुरा हो। अनि कसैले पनि केही कुरा देखाइदियो, केही कुरा तपाईलाई त्यो चिज देखाइदियो यस्तो रहेछ नि त है। अब मानौ तपाईको फोटो कसैको पनि फ्यामिली फोटो तपाईलाई देखाइदियो, मान्छे जोइन्ट फ्यामिली, यहाँ थुप्रो मान्छेहरू छन्। अनि त्यो देखिसकेपछि तपाईले अहिले नयाँ देख्नुभयो, त्यो फोटो देख्नु भएको छ। अनि त्यो फोटो हेरिसकेपछि के थाहा पाउनु भयो तपाईले? मान्छे धेरै रहेछन्। ओहो तपाईको घरमा त मान्छे धेरै रहेछन् नि है भनेर सोधिन्छ नि। यसरी नेपाली भाषामा पनि ठ्याक्कै त्यस्तै हो। सेम त्यस्तै आफू स्वयंले अनुभव भएको कुरा अनि फेरि नयाँ थाहा भएको कुरा, जुन त्यो कुराको सत्यतामा मान्छेले आफ्नो आश्चर्यपन र अत्युन्नतपन जस्तो देखाउन सक्छ, त्यो बेलामा नेयो प्रयोग गरिन्छ। जस्तै जुन फोटो अघि तपाईले मलाई देखाउनु भयो, मैले के भने, ओहो हजुरको घरमा त परिवारहरू धेरै रहेछन् नि त। त्यो देखिसकेपछि मैले भन्न सकेँ खाजुगी मान्ने हो, परिवारहरू धेरै रहेछन् नि त। अनि तपाईलाई मैले यहाँ कुराकानी गर्दै गर्दाखेरि के थाहा पाएँ मैले? कोरियन भाषा राम्रो बोल्ने। अब मैले के भन्न सकेँ? हानगुक मारल छङमाल सारा नै हो, कोरियन भाषा साँच्चै राम्रो गर्नुहुने रहेछ नि त। यसरी है, यो चाहिँ नियोको बारेमा भयो। फेरि यस्तै कहिलेकाहीँ तपाईहरूलाई चाहिन सक्छ यो गुन्यो भर्सेस अनि नन गुन्यो भन्ने पनि यस्तै रिलेटिभ कुरा हो। अब यो नन गुन्यो र गुन्यो चाहिँ फेरि कसरी थाहा पाउन सकिन्छ भने आफूलाई स्वयं अनुभव अथवा अरू मान्छेबाट सुनि नयाँ थाहा भएको सत्यताको बारेमा त्यो आश्चर्यलाई अभिव्यक्ति गर्दा गुन्योको प्रयोग गरिन्छ। सेम नेयो जस्तै हो, एउटै कुरा हो नेयो। तर नेयोमा चाहिँ पहिले तपाईलाई पनि थाहा भएको कुरा हुन्छ र मलाई पनि थाहा भएको कुरा हुन्छ है, दुवै पक्षलाई थाहा भएको कुरा हुन सक्छ नेयोमा।
बुझ्नुस् है, यहाँ अलिकति कुरा बुझिदिनुस्। नेयोमा के हुन्छ अरे, तपाईलाई पनि त्यो कुरा थाहा छ, पशुपतिनाथ काठमाडौँमा छ भन्ने तपाईलाई थाहा छ, मलाई पनि थाहा छ। अब यी कुराहरू तपाईले म कुराकानी गरे भने पशुपतिनाथ त काठमाडौँमा छ है भन्न सक्छु नि त। त्यस्तो सिचुएसन दुवै पक्षलाई थाहा भएको कुराहरूमा नेयो प्रयोग गर्छु। तर अब मानौ सपोज अहिले सिचुएसन नेपालमा के भएको छ त्यो मलाई थाहा छैन, किनकि म नेपालभन्दा बाहिर छु। तर म तपाईलाई सोध्छु आजभोलि नेपालमा के हुँदैछ भनेर सोधे। तपाईले केही न केही कुरा मलाई जानकारी दिनुभयो, यस्तो हुँदैछ भनेर भन्नुभयो। ए त्यसो पो रहेछ नि त है, त्यस्तो पो भएछ नि त है, हैन? गाउँको कोही भाइले के गर्दैछ भनेर मैले तपाईलाई सोधेँ, त्यो भाइ कोरिया उडिसक्यो भनेर तपाईले मलाई भनिदिनु भयो। ए कोरिया आइसकेछ नि त है भनेर भन्छु नि मैले। त्यस्तो बेलामा गुनियो प्रयोग गरिन्छ, अर्थात् कसैले भनिसकेपछि बल्ल थाहा भएको सिचुएसनमा गुनियो प्रयोग गरिन्छ। छ आएका छे थोन्सेङ हेरो। अब यहाँ तपाईले मलाई के भनिदिनु भने, ऊ त्यो बच्चा छ नि, त्यो बच्चा मेरो भाइ हो भन्नुभयो। मलाई थाहा थिएन पहिला, तपाईले यहाँ भन्नुभयो बल्ल थाहा पाएँ। अर्थात् एउटा पर्सनले भनिसकेपछि बल्ल थाहा भएको कुरामा गुन्ना अथवा गुन्यो गुना यिनीहरू प्रयोग गरिन्छ। ए त्यो बच्चा त मिनुजीको भाइ पो रहेछ नि त, हैन? रहेछ नि त। यसरी अब ओनर होइसकेछ इरी इस्स निकै वास्यो। अब यो त्यो मान्छे किन ढिलो आयो भन्ने कुरा पहिला मलाई थाहा थिएन, तर उसले भनिसकेपछि बल्ल मैले थाहा पाएँ। फ्रेस नजग्ना यो बोलीचालीमा ना प्रयोग गर्न सक्छ कन्भर्सेसन गर्यो भने, नत्र लेखाइमा हो यो धेरै प्रयोग गर्ने। गुन्यो लेख्दाखेरि चाहिँ यो भनेर लेख्छ र कहिलेकाहीँ बोलीचालीमा प्रयोग गरियो भने ना प्रयोग गर्न सक्छ। यो चाहिँ ना अलगै केही होइन। ए त्यसैले ढिलो हुनुभएको रहेछ नि त भनियो है। अब यिनीहरूको नेयो र गुन्यो सम्भवतः एउटै हो, तर अलिकति फरक भनेको गुन्यो धेरै जसो बुकमा लेख्दा मात्रै प्रयोग गरिन्छ, अनि नेयो चाहिँ दैनिक वार्तालापमा प्रयोग गरिन्छ, दैनिक जीवनमा प्रयोग गरिन्छ, बोलीचालीमा। आफूले अनुभव गरिसकेको कुरामा नेयो प्रयोग गरिन्छ भने अरूले अनुभव गरेको कुरा सुनाएर आश्चर्य प्रकट गर्दा गुन्योको प्रयोग गरिन्छ। यति फरक छ है नेयो र गुन्योमा। के भयो, तपाईँ र मलाई दुवै पक्षलाई थाहा छ ती कुराहरू भने नेयोको प्रयोग गरिन्छ। तर तपाईलाई मात्रै थाहा भएको कुरा सुनाइदिनु भयो मलाई, अनि बल्ल थाहा पाएँ मैले, त्यस्तो बेलामा गुन्यो प्रयोग गरिन्छ। यहाँ चाहिँ गुन्योमा चाहिँ एकजना व्यक्तिलाई मात्रै थाहा हुन्छ, अर्को व्यक्तिलाई भर्खरै उसले भनिसकेपछि बल्ल थाहा पाउँछ। जस्तो यी सिक्ताङ्गे छ खाल्बी मगवास्यो छगमाल मासिस्यो। मैले यो रेस्टुरेन्टमा खाल्बी खाइहेरेँ, साँच्चीकै मिठो छ भनेर तपाईले मलाई भनिदिनु भयो। अब यो तपाईले मिठो छ भनेर भनिसकेपछि बल्ल थाहा पाएँ मैले, खरे हो यी छिप खाल्बीगा मासिक गन्यो हो र यो घरको त्यो रेस्टुरेन्टलाई अब खाल्बी छिप, मेक्चो छिप, चिकन छिप पनि भन्न सकिन्छ। त्यस यो घरको खाल्बी चाहिँ मिठो पो रहेछ नि त हो, खरे हो यी छिप खाल्बीगा मासिन्ने हो भन्न चाहिँ पाइँदैन है। किनकि यो यदि मासिन्ने हो भन्दाखेरि एउटै वाक्यमा आउँछ, गारनामा आउँदैन। यही छङमाल मासिन्ने हो भनेर यहीँ भन्नुपर्छ। तर यदि गाले यसरी नर्मल कुराकानी गरेर नामा सपोज मानौ यसैमा डडडट गरिएको हुन्छ भने यो अब नामा आइसकेपछि गुन्यो लगाइन्छ। तर नेयो लगाउनको लागि नातिर आउने होइन, माथि नै छङमाल मासिन्ने हो। किनकि दुवै पक्षलाई थाहा भएको कुरा त यहाँ एउटै वाक्यमा भनिन्छ क्या, वाक्य सेकेन्ड वाक्य यसरी आउँदैन, मान्था भन्ने भन्छ। यहाँ माथि नै मासिस्यो भन्नेमै यो मासिन्ने हो भन्ने जान्छ कि यदि हुन्छ भने। हजुर अनि त्यो परिवार धेरै छ भनेर चाहिँ त्यो सेकेन्ड पक्षलाई थाहा थियो कि थिएन? डाइरेक्ट एउटा मात्रै वाक्य बोलेको छ नि त, देखाइदियो, देखेर मात्रै भन्यो। ठिक बस्यो। अब जस्तो परिवार धेरै छमा गारना छ त एउटा मात्रै छ वाक्य, खाजो कि मान्ने हो। तपाईले त्यो चिज देखाउनु भयो, देख्ने बित्तिकै मैले भने के भने मान्ने हो भने मैले भने।
अब किनभने परिवार धेरै छ भन्ने कुरा त तपाईलाई त अलरेडी थाहा छँदैछ त। अनि त्यो कुरा मैले देखिसकेपछि अब मलाई पनि थाहा भयो, मैले तपाईलाई पनि भने मान्ने हो, किनकि त्यो तपाईलाई पनि थाहा नै छ तपाईको परिवार धेरै हुनुहुन्छ भन्ने। यसरी नर्मल हामीले कहिलेकाहीँ यो कुराले झुक्काउन सक्छ क्वेसनमा। खाली के याद गर्नुस् र के सुन्नुस् भने यदि गुन्यो र नेयो भन्ने सँगै अप्सनहरु 1 नम्बरमा गुन्यो भन्ने छ, 2 नम्बरमा नेयो भन्ने छ भने त्यो सिचुएसनमा यदि गा र ना भन्ने छ, हेर्नुस् है, गा र ना भन्ने छ भने यसरी दुई जनाको वार्तालाप भइसकेपछि यहाँ डट डट आएको छ भने गुन्यो लगाउनु पर्छ, किनकि माथिको कुरा भनिसकेपछि बल्ल तलकोले थाहा पाएको हुन्छ। यदि नेयो भन्नु छ भने यो वाक्य एउटै वाक्य बनेर आउँछ, दुईवटा वाक्य बनेर आउँदैन। नेयो भन्नको लागि यी सिक्ताङ्गे छ खाल्बी मगवास छङ्गल मासिन्ने हो भन्न सकिन्छ है त। यहाँ पनि हेरौँ जियोको बारेमा के भन्छ। लाइक अ ट्याग क्वेसन इन इंग्लिश, क्वेसन सोधे जस्तै नाउनसँग इद जोडेर इजियो भन्न सकिन्छ। विद्यार्थी होइन र एक्सन इजियो। ओनर होइसाए खाजियो, आज कम्पनीमा जाने होइन र? ने होइसाए खायो, कम्पनीमा जान्छु। छल्सुसीगा उनेङन इजियो, यो छल्सुजी चाहिँ बैंकको कर्मचारी होइन र भनेको। ने उनेङन इम्निदा अथवा इएयो। जियो र आयो भन्ने छ, यो यहाँ फिग्यो किन हालेको भने अब सुन्नुस् है, यो किन यहाँ राख्यो भने ध्यान दिएर सुन्नुस् है। अहिले यहाँ मैले फेरि सोध्न सक्छु। अब अहिलेसम्म जियो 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 भनेर कति बेला क्वेसन सोधिएको छ, अनि यो आयोमा पनि क्वेसन सोध्न पनि सकिन्छ। इरुमी मोयो फाबुल मगयो भनेर क्वेसन पनि हुन सक्छ, एन्सर पनि हुन सक्छ हैन त। अयो आयो लायो कि सपोज जस्तो हो, फाबुल मगस्सयो। ध्यान दिनुस् है, यहाँ अलिकति कुरा, यहाँ यो फिग्यो भनेको कुरा धेरै अप्ठ्यारो होइन, तर बुझ्नु भएन भने ध्यान दिनु भएन भने अप्ठ्यारो। फाबुल फाबुल मगस मगस्सयो, अयो लगाइदिए। यो अयो लगाउँदा यही अयोलाई क्वेसन पनि हुन्छ र यही फाबुल मगस्सयो भने एन्सर पनि हुन्छ। मगस्सयो एन्सर पनि हुन्छ हैन त, किनकि यो इन्फर्मल शब्दहरुमा फर्मल जस्तो वियम्निका सुम्निका आयो भने क्वेसन, वियम्निदा सुम्निदा आयो भने उत्तर भन्ने जस्तो केही रुल्स छैन। अब यो खाली बोलीमा मात्रै फरक पर्ने हो। लिसनिङमा बोलीमा कसरी फरक पर्छ भने फाबुल मगस्सयो अलिकति यो अलि तान्छ। फाबुल मगस्सयो मगस्सयो यसरी ने फाबुल मगस्सयो अलिकति डाउन जान्छ स्वर लिसनिङमा, त्यति फरक हो, नत्र क्वेसन पनि यही हो अनि एन्सर पनि यही हो। तर अहिले एन्सरको कुरा गरेको छैन, किनकि जियो पनि लाइसकेपछि यो जियो पनि क्वेसन सोध्नु हो। अब यो फिग्योले के सिकाउन खोजेको छ भने यो अयो लगाएर क्वेसन सोध्नु र जियो लगाएर क्वेसन सोध्नु, यसमा के फरक छ त भन्न खोजेको। फरक भन्नु पर्दाखेरि के छ भने अहिलेसम्म हामीले के भन्यो, जियो को बारेमा कस्तो बेलामा क्वेसन सोधिन्छ रे, एकचोटी भन्नुस् त। जियो कस्तो बेलामा क्वेसन सोधिन्छ? दुईटा रात थाहा हुने बेला। थाहा भएको कुरालाई भइसकेको कुरालाई फेरि कन्फर्म गर्दाखेरि, थाहा भएको कुरा कन्फर्म गर्दा त्यति कुरा हो। यदि थाहा भइसकेको कुरा फेरि कन्फर्म गर्नको लागि क्वेसन सोधिन्छ भने जियो प्रयोग गरिन्छ, अनि थाहा नै नभएको कुरा क्वेसन सोध्दा अयो आयो प्रयोग गरिन्छ। यति फरक हो। के भयो फरक? थाहा भएको दुवै पक्षलाई थाहा भएको कुरा क्वेसन सोध्नु छ भने जियो हैन, जियो। अब भोलिबाट नेपाल बन्द हुने होइन र भनियो। जुन नेपाल बन्द मानव सपोज नेपाल बन्दको नोटिस तपाईले नि हेर्नुभयो, मैले पनि हेरेँ, हामी दुवैलाई थाहा भयो, तर पनि मैले दुईटैलाई थाहा भएको कुरा क्वेसन सोधेँ, क्वेसनको रूपमा कन्फर्म गर्नलाई सोधेँ, भोलिबाट नेपाल बन्द होइन र। तर
कहिलेबाट नेपाल बन्द हो नि भनेर क्वेसन सोधे भने त मलाई थाहा नभएको कुरा सोधे रहेछु नि त, हो कि होइन? यति मात्रै फरक हो है। थाहा भएकै कुरा क्वेसन सोद्धाखेरि जियो, थाहा नभएको कुरा क्वेसन सोद्धा अयो आयो। त्यसकारणले यो दुईटालाई फिक्यो गर्न सकिन्छ। यदि अङ्ग्रेजी जान्नुभएको छ भने पनि तल लेखेको पढ्न सक्नुहुन्छ। अब यो जियो र अयो आयो दुईटै क्वेसन सोद्धा प्रयोग गर्न सकिन्छ। अयो आयो चाहिँ जब तपाईलाई थाहा नभएको कन्टेन्टको बारेमा क्वेसनको बारेमा सोध्नुहुन्छ त्यो बेलामा आयो अयो प्रयोग गर्नुहुन्छ। तर तपाईले जियोको प्रयोग थाहा भइसकेको तर कन्फर्मिङ गर्नको लागि मात्रै, जुन पहिले तपाईलाई अलरेडी थाहा छ त्यो कुरा कन्फर्म गर्नलाई मात्रै जियो प्रयोग गर्ने हो। यति फरक हो है। बुझ्नुहुन्छ यहाँसम्म? बुझिन्छ सर। 연습해 봅시다. 어భ్యాस गरिहेरौँ। 크림을 보고 보기처럼 대화를 완성하세요. 거기 도서관이지요? 도서관, 라이브러리, 나오노, 이지요. त्यो लाइब्रेरी होइन र? त्यो लाइब्रेरी होइन र? ने 그런데요. हो त भने जस्तो के यहाँ जुन दिस हुने है त्यस्तै हो त भन्दाखेरि 그런데요. 무슨 일이세요? के काम थियो होला त्यस्तो? खगी अब के भन्नु पर्यो? 일일크지요. 일일크지요. 네, 일일크입니다. 무슨 일이세요? के काम पर्यो? त्यस्तै खगी 주민센터지요? 네, 그런데요. 무슨 일이세요? 제 딸이에요. मेरो छोरीयो। अब यो हामीले यहाँ क्वेसन कहाँबाट ल्याउनु पर्यो? उत्तरबाट लिएर आउनु पर्यो। उत्तरमा खुयप्ता छ। खुयप्ता भनेको क्युट हुनु। खुयप्चियो भन्न पर्यो। क्युट छिन हैन र? वाउ, 진짜 खुयप्네요. 사치게 क्युट रहेछन् नि त भने। 이렇게 지요를 사용할 수도 있습니다. 그럼 대화 2. संवाद 2 सुरु हजुर। दुईटाको कन्भर्सेसन हुँदा त नेयो आउँदैन भन्नु हैन, यहाँ त आएको रहेछ त नेयो। अब चाहिँ यो जियो क्वेसन सोधेको छ त माथि। जियो क्वेसन सोधेपछि अब जस्तो बाउ हो म बाउ हो, मेरो छोरी सुन्दरी छैनन् र भनेर सोध्दा अर्थात् सुन्दरी छिन् भन्ने कुरा मलाई थाहा भयो। अनि तपाईलाई देखाइसके पछाडि तपाईले त भन्न सक्नुहुन्छ नि त अब, किनकि दुवै पक्षलाई थाहा भएको कुरा। जसरी तपाईको फोटो देखाउँदा पनि, परिवारको फोटो देखाउँदा नि इग छे खाजोक साजिनिए हो भनेर तपाईले मलाई दिनुभयो है। त्यो अनि मैले के भन्न सके? खाजोगी मान्ने हो भन्न त सक्छु त, तर तपाईले त्यहाँ के भन्नुभएको थिएन? छे खाजोगी मान्नायो भनेर भन्नुभएको थिएन कि। इग छे खाजोक साजिनिए मान्छे हो भनेर यसरी जियो चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ, तर मानायो भनेर तपाईले जस्ट भन्न सक्नुहुन्न। या त जियो भन्नुहुन्छ या त इग छे खाजोक साजिनिए भन्नुहुन्छ। र त्यस्तो बेलामा तपाईलाई त्यो छोरी तपाईको हो भने तपाईलाई थाहा छ सुन्दर छिन् भने, अब मलाई देखाइसकेपछि मलाई पनि थाहा भयो। दुवै पक्षले थाहा भएको कुरा नै हो भनेर प्रयोग गरिन्छ। यसरी भयो। ल, 대화 2 संवाद 2 सुरु र छियङ। सुरु विमला, छियङ कमलनाथ। हजुर। कमलनाथ भाइ सुन है बोलेको। वेटिङ हजुर सर। सिजागा सुप्स्यो। हजुर। छियङसिनिन सुरु अदिएस असुल सायो। भाइ हाम्रो भाइको चाहिँ डिस्टर्ब भएछ, अर्को साथीलाई सोध्छु। ईश्वर खड्का भाइ। ईश्वर सुरु सर छियङ।
지형 भन्ने छ 지행시는 주로 어디에서 옷을 사요? 저는 주로 인터넷에서 많이 사요. 인터넷은 옷이 비싸지 않아요? 인터넷에 서로 쓰고 आवाज छोड़ दो सर भाई आवाज 아니요, 인터넷 그렇죠, सर? भाइको इन्टरनेट स्लो छ जस्तो लाग्यो 아니요 인터넷이 옷도 싸고 쇼핑도 편리해요 수루 그래요. 외국인도 한국 사이트에 우연 가입이 돼요? 네 대부분도요 그런데 외국인 등록번호가 필요해요 ला 잘했습니다 인터넷 사이트고 슬로우 하는 가리 वर्ष पढ्नलाई 지영 씨는 주로 어디에서 옷을 사요? 지영 씨는 주로 어디에서 옷을 사요? 저는 주로 인터넷에서 많이 사요. 지영जीले चाहिँ प्राय कहाँबाट कपडा किन्नुहुन्छ? म चाहिँ 주로 प्राय इन्टरनेटबाट धेरै किन्छु. 주로 प्राय 인터넷은 옷이 비싸지 않아요? 인터넷मा कपडा महँगो हुँदैन? 아니요. 인터넷이 옷도 싸고 쇼핑도 편리해요. 싸다 सस्तो हुनु गो दुईवटा वाक्यहरूलाई जोड्दाखेरि दुईवटा भर्बहरूलाई जोड्दा पनि गो प्रयोग गरिन्छ जसरी यहाँ फेलियादा र सादालाई जोडेको छ यो गो को बारेमा पनि हामी ग्रामर सिक्छौं इन्टरनेटमा कपडा पनि सस्तो र शपिङ पनि सहज छ भन्यो 그래요. हो र 외국인도 한국 사이트에 회원 가입이 돼요. ए हो र विदेशीहरूले पनि कोरियन साइटमा 회원 가입 भनेको सदस्यता अथवा मेम्बर बन्नु आईडी बनाउनु हैन आईडी बनाउन सक्छन् मेम्बर बन्न सक्छन् नि 대부분 돼요. अधिकांशको हुन्छ. 그런데 तर 외국인 등록번호가 필요해요. विदेशी आईडी नम्बर आवश्यक पर्छ भन्यो. 주로 प्राय 퇴근 후에는 주로 운동을 해요. ड्युटी छुटेपछि प्राय गेम खेल्छु. 저는 주로 지하철을 타고 출근해요. म चाहिँ प्राय सबवे चढेर ड्युटी जान्छु. 대부분 अधिकांश. 우리 회사 직원은 대부분 남자예요. हाम्रो कम्पनीका स्टाफहरू अधिकांश अथवा म्याक्सिमम भने जस्तो केटा छन्. 여기에 있는 책은 대부분 제가 읽는 책이에요. यहाँ भएको किताब अधिकांश अथवा म्याक्सिमम मैले पढेको किताब हो. अथवा मैले पढ्ने किताब हो. सरी पढेको हैन कि मैले पढ्ने किताब हो. 지영 씨는 주로 어디에서 옷을 사요? यो 지영जीले चाहिँ प्राय कहाँबाट कपडा किन्ने रहेछ? 인터넷에서 외국인이 인터넷 사이트가 가입하려면 뭐가 필요해요? के आवश्यक पर्छ? 외국인 등록 번호, विदेशी परिचय पत्र आईडी को नम्बर चाहिन्छ. सक्नुहुन्छ है. इन्टरनेट वेबसाइट कमसेक इन्जिन सर्च इन्जिन जुन कि गुगल कोरियामा यो नेबर अनि यो तपाईले नेबर भनेको नेबर डिक्सनरी भन्ने चाहिँ यो NEBER अनि डिक्सनरी यो डाउनलोड गरि राख्नुस् है. गुगल ट्रान्सलेटै छ मसँग छ. गुगल ट्रान्सलेट भन्दा बेटर हुन्छ नेबर डिक्सनरी है. मैले प्राय युज गर्ने सुरुदेखि युज गर्ने नेबर डिक्सनरी हो. त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईले कुनै पनि मिनिङहरुको फिसुत फान्दे अफुइ जस्ता कुराहरु त्यहाँबाट पाउन सकिन्छ के सबै कुराहरु. किनकि हामीलाई त्यो चाहिन्छ नि त. यो कतिपय गुगल ट्रान्सलेटमा एक्युरेट हुन्न पनि है 100% एक्युरेट हुँदैन.
यो गुगल आइडी माग्छ सर अनि हानेपछि खुलिरहेको हुँदैन क्या यो नेबर डिस्टेन्स मैले अस्ति उ गरेर किन खै के जान्छ तिम्रो ल होम पेज ब्लग भइहाल्यो इन्टरनेट क्याफे यो इन्टरनेट क्याफे भन्ने यस्तो हो यहाँ क्याफे भनेर फेरि कफी पिउने ठाउँ होइन है यो चाहिँ केटाकेटीहरू भेट गराउने ठाउँ हो कि हुयन खाइप मेम्बर बन्नु एकाउन्ट खोल्नु हुयन थाल्थ्री रद्द गर्नु विनोद खड्का भाइ के सोध्नु छ हात उठाइदियो भाइ ल भन्नु सर भाइबरमा मेरो यो पठाएको भिडियोहरु आउँदैन सर अनि त्यो सोध्ने अहिले बेला हैन अन्तिममा हो अहिले पढेको बुझेन मात्रै सोध आइडी फिमेल बन्नु पासवर्ड लॉगिन लॉगआउट इमेल इन्टरनेट खम्सेक इन्टरनेटबाट सर्च गर्नु कोरियामा म्याक्सिमम सबैले यो नेबर चलाउँछन् कि कोरियाकै यो नेबर गुगल पनि चलाउँछन् चलाउनु त तर बढी म्याक्सिमम नेबर चलाउँछन् इन्टरनेट च्याटिङ यो त भन्नै परेन वासाङ च्याटिङ भिडियो च्याट यो चित्र पनि आफैले गर्न सक्नुहुन्छ गो को बारेमा बुझौं गो चाहिँ हामीले एर भनेर पढ्छौं गो अहिले यहाँ देखाइएको गो दुईवटा वाक्यलाई जोड्ने मात्रै हो जस्तो सादा सस्तो हुनु फेलियादा सहज हुनु सागो फेलि हेयो भनेर दुईवटा भवलाई जोड्ने मात्रै काम गरेको छ तर गो को बारेमा डिटेलली हामीले हेरौं यो गो कुनै एक काम पछि अर्को काम हुने अनि दुईवटा वाक्य दुई अलग अलग क्रिया त्यस्तोलाई जोड्ने बेलामा प्रयोग गरिन्छ दुईवटा काम पनि जोड्छ जुन एउटा काम गरिसकेर अर्को काम गर्छु भन्दाखेरि गो प्रयोग गरिन्छ दुईवटा अलग अलग वाक्यहरू अनि दुईवटा अलग अलग क्रिया अथवा भवहरू यी सबै जोड्ने काम गर्छ गोले यदि पहिलो वाक्य पूरा हुन्छ भने खुरीगोको प्रयोग गरिन्छ जसरी म चाहिँ पहिला भात खान्छु अनि बजार जान्छु भनेर वाक्य कम्प्लिट गर्नु छ भने छनुन फाबुल मक्समनिदा खुरीगो सिजाङे खाम्निदा यसरी खुरीगो प्रयोग गरिन्छ तर भवसँग टस्सार लगाउनु छ भने गो प्रयोग गरिन्छ छनुन फाबुल मक्को सिजाङे खाम्निदा म चाहिँ भात खाएर बजार जान्छु तर गो र खुरीगो एउटै हो वाक्य कम्प्लिट हुन्छ भने खुरीगो लगाइन्छ वाक्यसँग जोड्नु छ भने अथवा VST सँग जोड्नु छ भने गो प्रयोग गरिन्छ दुईवटा काम पनि भयो दुईवटा अलग अलग वाक्य पनि भयो दुईवटा अलग अलग भवहरू पनि भयो सबलाई जोड्ने काम गोले गर्छ यसले ए र अनि भन्ने नेपालीमा अर्थ दिन्छ प्याराग्राफ अनुसार नाउनसँग इगो भन्ने हुन्छ इगो अझै फाबुल मगज सयो हिजो भात खाए वाक्य कम्प्लिट भयो मगज सयो भनेर यसको भव मक्ता हो VST मक मात्रै हो तर मगज सयो वाक्य कम्प्लिट भइसकेपछि खुरीगो लगाइयो सुक्चेरुल हेस्सयो होमवर्क गरे अझै फाबुल मक्क सुक्चेरुल हेस्सयो यो आउटिङ बाहिर जाने लक्षण भाइ शान्त बस अझै फाबुल मक्को सुक्चेरुल हेस्सयो हिजो भात खाएर होमवर्क गरे सेम हो है अब मिनु सिनोन 한국 사람이고 텐시노न 한국 사람입니다 मिनुजी चाहिँ कोरियन मान्छे हो र थेनजी चाहिँ 한국 사람이에요 한국 भनेको थाहा छ 한국 भनेको कुन देश हो कसलाई थाहा छ युके सर अमेरिका त हैन ब्रिटिश इंग्लैंड लन्डन इंग्लैंड के यूके जर्मन होला जर्मन होला लन्डन हो लन्डन होला रे यूके इंग्लैंड ल यो के भयो नाउनसँग आयो नाउनसँग सारामिगो हायाङसिनन हाल्सिनयो खुरीगो एप भयो अब यसमा मैले के लगाएँ यसमा चाहिँ दुईवटा भव लगाएँ नाल्सिनादा एप्पुदा यो दुईवटा भवहरू यिनीहरू एडजेक्टिभ हुन् तर पनि दुईवटा यस्ता क्रिया भव एडजेक्टिभ यिनीहरूलाई जोड्दा
यहाँ नाल्सिन हेयो भनेर भनेको छ अनि खुरीको लगायो किनकि नाल्सिन हेयो वाक्य पुरा छ। अब सर्टकटमा भनियो भने नाल्सिन आगो एप्पयो भन्न नि सकिन्छ। हायङसिन नाल्सिन आगो एप्पयो। त्यस्तै अहिलेको हाम्रो च्याप्टरमा के भनेर सिकायो? सागो फेल्ली हेयो, सस्तो र सहज छ भनेर। यस्तो सिचुएसनमा गोको प्रयोग गरिन्छ है। जस्तै अब हामीले एउटा कन्भर्सेसन पनि हेर्न सकिन्छ यहाँ। यो कन्भर्सेसनलाई पनि अलिकति सुनिदिउँ है। In conversation. 내일 뭐 할 거예요? 오전에는 친구를 만나고 오후에는 도서관에 갈 거예요. 어제 뭐 했어요? 피자도 먹고 영화도 봤어요. 여자친구가 어때요? 똑똑하고 예뻐요. नेल म हल्कयो भोलि के गर्नुहुन्छ? अब यो पहिलो वाक्यले हामीलाई के सिकायो? दुईवटा काम सिकायो। के छिनगुरुल मान्नागो ओहुएनुन थोसकवाने खालकयो। अब यसमा यहाँबाट फेरि अझै अरु कुरा पनि हामीले के सिक्न सकिन्छ भने छिनगुरुल मान्नागो भनेको छ। यहाँ मान्नागो अनि मान्नास भनेर दुईटै कुराहरू लगाउन मिल्छ। ध्यान दिनुस् है। किनकि असास कारण मात्रै नजनाइकन दुईवटा वाक्यलाई जोड्ने काम पनि गर्छ असासले। अब यहाँ पहिला गो लगायो भने पहिला गो लगाउँदा वाक्य के भयो भने पहिला चाहिँ यो मान्छेले आफ्नो साथीलाई भेट्ने रहेछ अनि दिउँसोतिर थोसकगनमा जाने रहेछ भन्ने कुरा यो गो लगाउँदा छुट्याइदियो। साथी भेट्ने एउटा काम भयो अनि फेरि थोसकगनमा जाने अर्को काम भयो। दुईवटा काम भयो। यदि यस्तै वाक्यमा मान्नास भनेर भन्यो भने यसले चाहिँ बिहानमा साथी भेट्छ अनि त्यही साथीसँग एक्लै होइन त्यही साथीसँग दिउँसो थोसकगनमा जान्छ भन्ने कुरा आउँछ यस्तो बेलामा चाहिँ। तर दुईवटा काम जनाउँदाखेरि चाहिँ अलग अलग सिचुएसन जनाउँदा गो प्रयोग गरिन्छ। तर रिलेटिभ हुँदाखेरि असास जनाइन्छ। यो त पक्कै तपाईले पढिसक्नु भएको छ। हामीले ग्रामर पढेको। अझै मोएस छयो। हिजो के गर्नुभयो? फिजादो मक्को एङ्वादो फास्सयो। दुईवटा यो माथिको काम थियो, दुईवटा यो तलको वाक्य भयो। पिज्जा खाने फिल्म हेर्ने दुईवटा वाक्य भयो। यजा छिन्कुका हत्तेयो तोक्तो खादा चलाको हुनु एपुदा सुन्दर हुनु दुईवटा भव भए। अर्थात् यिनीहरू त एड्जेक्टिभ हुन् तर दुईवटा त्यस्ता क्रियाहरू भए। तोक्तो खादा चलाक छिन् अनि सुन्दरी छिन्। यसरी अहिले हामीले पढेको सागो फेल्ली हेयो भने जस्तै हो है। सर त बिचकोमा त मेन्स लगाउन मिल्छ केमा? त्यो यदि खाची हानु नि रे इस्युम्यान मेन्स जो साइन हाल्छु इस्युमिदा। यदि तपाईले फिल्म पनि हेर्दै हुनुहुन्छ यता अब पिज्जा पनि खाँदै हुनुहुन्छ सँगै गर्नुभएको छ भने त मेन्स लगाउन पाइयो। तर यो पिज्जा मगु मेन्स भन्नु भन्दा नि फपकोनुल मगु मेन्स एङ्वारुल फास्सयो भनिन्छ। अनि यहाँ दो आउँदैन रुल आउँछ है। यदि मेन्स लगाउने हो भने मगु मेन्स एङ्वारुल फास्सयो भन्नुपर्छ है। दो आयो भने अलग भइहाल्यो। बुझिन्छ? हजुर सर। ल गुड। ल यहाँ पनि के भनेको छ सर्टकटमा यता पनि हेर्दिउँ। भन्न खोजेको सबै त्यतैको। थोङसामा पनि गो, हेङसामा पनि गो, नाउनमा इ गो अनि मोइम हवेल गो। यो उसमा चाहिँ नाउनमा चाहिँ कन्सोनेन्ट इन्डिङ छ भने इ गो, भवेल इन्डिङ छ भने गो। वही इन्टरनेट शॉपिंग मॉल छुआयो जस्तो सादा फेलियादा सागो फेलिया हेस छुआयो सस्तो र सहज भएर मन पर्छ। मो मगुल कयो के खानुहुने छ? छनुन फिबिम फाबुल मक्को म चाहिँ फिबिम फाब खान्छु र तुवान सिनुन किम्ची चिकेरोल मगुल कयो तुवानजीले चाहिँ किम्ची चिके खानु हुनेछ होला भन्ने है त। बुझिन्छ हैन? बुझ्नुहुन्छ? कन्फ्युजन सोध्नुहोस् है यत्तिकै अगाडि नजाउँ। मेमोरल फोगो फोगी छराउन थ्यावर लन्सँग आसेयो।
छिन्छलादा दयालु हुनु, क्षमिता रमाइलो हुनु दुईवटा वाक्य भए, दुईवटा भव भए, एडजेक्टिभहरू भए, तिनीहरूलाई जोड्दा पनि गो प्रयोग गर्न सक्नुहुन्छ। छिन्छरागो छेमिसयो। त्यस्तै सायो सस्तो छ, मासिसयो मिठो छ। अब तपाईले सागो मासिसयो भन्न सक्नुहुन्छ। सस्तो र मिठो छ त्यो रेस्टुरेन्ट। आजको मौसम कस्तो छ? मालगायो, सफा छ, तातो थियो, न्यानो छ। मालको माग्ता हो कि वास्तवमा यसको मेन भर्ब चाहिँ माग्ता। अनि माग्गो तातो थियो। 지금뭐예요? अहिले के गर्दै हुनुहुन्छ? 두안하고 리아는 지금 뭐예요? 두안은 자고 리아는 인터넷이에요. 두안 चाहिँ सुतेको छ र रियान चाहिँ इन्टरनेट चलाएको छ। 자고. 오늘 메뉴 भनेको छ जुन 오늘 메뉴가 뭐예요? 점심은 비빔밥이고 비빔밥 यसमा 이고 비빔밥이고 किनकि यो नाउन हो, नाउनमा पनि कन्सोनेन्ट अथवा फाच्छिम छ। असहस आउन के हुनुपर्छ? असहस आउँदा चाहिँ के हुनुपर्छ? रिलेटिभ वाक्य हुनुपर्छ। रिलेटिभ अलग अलग वाक्य हैन, एउटै रिलेटिभ हुनुपर्छ, सम्बन्ध भएको कुरा हुनुपर्छ। असहसको बारेमा ग्रामर पढेको छैन भाइ? पढेको छु तर अलि कन्फ्युज थिए के सर। रिलेटिभ हुनुपर्छ। जस्तो अब एउटा त रिजनेबल हो असहस हैन, कारण जनाउँदा किन भन्दा यस्तो भनिन्छ। तर यसरी अलग अलग सादा अनि मासिता यस्तो हुँदैन। अब सास सस्तो भएर तपाईलाई के हुन सक्छ? मन पर्न सक्छ। सास छुवायो, सस्तो भएर मन पर्छ, यो पनि हुन सक्यो। अनि मालगास मौसम सफा भयो भने के हुन सक्छ? मुड राम्रो हुन सक्छ। मालगास खिबुनी छुवायो, यसरी रिलेट आउनु पर्छ के दुईटा कुरा। तर यहाँ चाहिँ ठ्याक्कै फरक छ नि त, क्रिया नै फरक भयो। नेगेटिभ आउँदैन होला हैन सर? अनि त्यस्तो नेगेटिभ त आउँदैन। नेगेटिभ आउनको लागि त छँदैछन् नि अरूहरू। तर रिजनेबल वाक्यहरुमा नेगेटिभ त आउन सक्छ। तर यो दुईवटा रिजन किन भन्दाखेरि यस्तो भनेर सोध्ने जुन हुन्छ नि, यु नाथानेनुन मुनभव असास त्यस्तोमा नेगेटिभ हुन सक्छ। तर रिलेटिभ वाक्यलाई जोड्ने बेलामा चाहिँ नेगेटिभ आउँदैन। थुवान छागो यो भइहाल्यो। फिबिमफाबीको छन्यगुण फुलकोगी थप्फाबियो मेनु। होगि처럼 전화 내용을 메모하고 전화해 보세요. उदाहरणमा जस्तै फोनको विषयमा टिपोट गरेर फोन गरिहेर्नुहोस्। अब कसलाई फोन गर्ने र किन फोन गर्ने? पहिला कसलाई फोन गर्ने? हामीले 누구에게 전화하고 싶어요? कसलाई फोन गर्न चाहनुहुन्छ? सुरुसिएगे 전화하고 싶어요. तपाईले पनि फलानु सीलाई फोन गर्न चाहन्छु भन्ने। अनि उता किन फोन गर्न चाहनियो? के काम छ? 오늘이 सुरुसी 생일이에요. आज चाहिँ सुरुजीको बर्थडे हो। 그래서 축하해 주고 싶어요. त्यसैले बधाई दिन चाहन्छु। तुवानसी에게 전화하고 싶어요. अब तुवानलाई फोन गर्न चाहन्छु भन्नुभयो। तर किन? 오늘 출근을 안 했어요. आज चाहिँ ड्युटी आएन। 그래서 왜 안 왔는지 물어보고 싶어요. त्यसैले आज किन नआएको सोधिहेर्न चाहन्छु। यस्तै तपाईले पनि गरिहेर्न सक्नुहुन्छ। 여보세요, सुरुसी छनवाजियो। अब सुरुलाई नै फोन गरेको, डायल गरेको सुरुलाई हो, कन्फर्म गर्न फेरि सोध्यो। सुरुजीको फोन होइन र? 네, 그런데요. 실례지만 누구세요? हो त, माफ गर्नु होला है, को हुनुहुन्छ होला? तुवानी예요. तुवान 씨, 안녕하세요. 무슨 일이에요? 오늘이 सुरुसी 생일이죠? आज तपाईको बर्थडे हैन र सुरुजी? बधाई छ है। ल, यसरी फोन पनि कोरियन भाषामा गरिहेर्न सक्नुहुन्छ। आज कुनै न कुनैलाई एउटालाई कोरियन भाषा पढ्ने चिनेको छ भने फोन गरेर केही न केही बधाई देऊ त। सर अनि यो सिलेजिमान र मिहानीहरुमा चाहिँ के गर्ने? केही नगर्ने, एउटै हो। मिहान आधा फोनमा चाहिँ सिलेजिमान लाग्छ सर।
आदरार्थी फोनको कुराकानी हामीले के अरे रेस्पेक्ट गरेर बोल्दाखेरि सिल्ले जीवनको प्रयोग गरिन्छ माफ गर्नुलाई अनि सिल्ले जीवनले अर्को एउटा एक्सक्युज मी जस्तो पनि एक्सक्युज गरे जस्तो पनि जनाउँछ कि कसैलाई केही भन्नु पर्दाखेरि अथवा कसैलाई केही सोध्नु पर्दा भोलि गएर कार्यस्थलमा पनि हुनसक्छ कम्पनीहरूमा पनि हुनसक्छ तपाईले कोही मान्छेहरूलाई आफ्नो कुरा राख्दा र उसलाई केही भन्दा केही कुरा तपाईले केही सोध्नु पर्ने छ सिनियरहरूलाई अथवा यो होइन है यस्तो हुनुपर्छ है भनेर केही तपाईले जानकारी पनि दिनु छ तर सिनियरहरूलाई त्यस्तो बेलामा सुरुमा सिल्ले जीवन भन्ने शब्द युज गर्यो भने एकदम राम्रो हुन्छ कसैलाई केही भन्नुभन्दा पहिला सिल्ले जीवन यो मोह हो माफ गर्नु होला यो चाहिँ के हो भन्न सकिन्छ नि त एकैछिन मेरो यहाँ आएको छ छङ्गो सेङ्वरे योङहान छन भनौ यो चाहिँ यहाँका शब्दहरू याद गर्नुपर्छ है भन्नाले मिनिङहरू थाहा पाउनुपर्छ फोन नम्बरहरू पनि कतिपय याद गरे भने राम्रो तर एकदम चाहिने चाहिँ होइन तर याद चाहिँ गर्नु होला फर्म सिमगो अपराधको रिपोर्ट पुलिसहरूलाई फोन गर्नु पर्यो भने 112 हामीले 100 मा फोन गरेको थियौँ छिरिपको खाली सामुसो अध्यागमन विभाग छेर्यौ सिङ्गोतुन बसाइको अवधि जुन रिपोर्ट गर्नु परेमा छेर्यौ भिसाको अवधि रिपोर्ट अथवा बसाइ रिपोर्ट आदिमा फोन गर्नु पर्यो भने इल साम साहो 13:45 छना भनौ अन्य फोन नम्बर बारेमा कतै पनि अब एकदम स्पेशल व्यक्तिहरूको स्पेशल ठाउँहरूको फोन नम्बरहरू जानकारी लिनु छ भने 114 हामीले सायद नेपालमा 197 मा फोन गर्छौं कि जस्तो लाग्छ है होयोङ नोदोङबु फोगेक सांगदाम सेन्टर अब जब सेन्टरको है जसलाई श्रम मन्त्रालय भन्छ यहाँ कोरियाको जुन जब सेन्टर हो त्यो जब सेन्टरको परामर्श केन्द्रमा फोन गर्नु पर्यो भने 1350 वाजे आगलागी उङ्गो ख्वान्जा आकस्मिक बिरामी फाल्सेङ सिङ्गो देखा परेमा उजुरी गर्ने 119 एम्बुलेन्स चाहियो 119 दमकल चाहियो 119 वेगो किल्ले सांगदाम सेन्टर विदेशी कामदार परामर्श केन्द्र 1577 0071 त्यसमा फोन गरियो भने विदेशी कामदारको परामर्श व्यक्ति बोल्छन् र यो सम्भवतः 1577 0071 एचआरडी बाट बोल्नुहुन्छ है यो जुन परामर्श दिने हो तपाईलाई एचआरडी बाट दिन्छ एचआरडी यो एचआरडी को नम्बर हो खिचो छिबाङ छाची थान्छे खाक्चोक सेङ्वाल मिनन सिङ्गो अब यो भनेको खिचो क्षेत्रीय मानव अधिकारवादी भन्ने हुन्छ कि तपाई जुन क्षेत्रमा जुन ठाउँमा बस्नु भएको छ त्यसैको वरपर कुनै पनि खाक्चोङ सेङ्वाल मिनन सिङ्गो तपाईको त्यहाँ बसोबास गर्दाखेरि दैनिक जीवनयापन गर्दाखेरि के समस्या भएको छ जस्तो हामी पनि जुन गाउँमा जुन टोलमा बस्छौं र त्यहाँ केही समस्या भयो भने हामीले गाउँको प्रतिनिधि कुन छ अथवा गाविस नै होला नगरपालिका होला केही त्यस्तो हुन्छ नि त्यहाँ गएर रिपोर्ट गर्नुपर्छ नि त्यस्तै यहाँ पनि आफू बसेको क्षेत्रमा केही त्यस्तो भएको छ र त्यो क्षेत्रको उसमा कार्यालयमा रिपोर्ट गर्नु छ भने 120 इजुएसङ भनेको विदेशी महिलाहरू हो जुन अप्रवासी महिला भनिन्छ खिनगुप छियोन सेन्टर यिनीहरूको आकस्मिक सहयोग केन्द्र भनेको विदेशी महिलाहरूले जति पनि लेडिजहरू हुनुहुन्छ जस्तो लेडिज कामदार लेडिज पनि हुन सक्नुहुन्छ कोरियामा विवाह गरेर बस्नु भएको विदेशी लेडिज पनि हुन सक्नुहुन्छ उनीहरूलाई केही पनि समस्या पर्यो भने यहाँ लेडिजहरू मात्रै बस्छन् यो माइग्रेटमा त्यहाँबाट परामर्श त्यहाँबाट सहयोग पाउन सकिन्छ 1577 1336 यो अप्रवासी महिला को सहयोग केन्द्रको नम्बर हो इल्गी एबो अन्ने जुन मौसमको बारेमा जानकारी छ 131 अब इल्गी एबोरोल अन्नेरोल फातको सिफुम्यन डाडाडटे छनवा हामेन थयो भन्दियो भने कुनै बेला त्यस्तोमा 131 भन्दिए सक्यो वेगुक इन छुमिन थोङेक सांगदाम छियोन सेन्टर यो भनेको
외국인 विदेशी व्यक्ति छुमिन त्यो नागरिक 통역 यो छुमिन भनेको नागरिक भनेको विदेशी नागरिक हो कि आप्रवासी भनेर भनिन्छ कि हामीले आप्रवासी भनेको विदेशी हुन्छ नि त तिनीहरूको सांगदान छियोन सेन्टर परामर्श सहयोग केन्द्र 통역 भनेको दोभाषीको परामर्श केन्द्र है अर्थात् तपाईले कतै पनि कुनै पनि कार्यालय कुनै पनि क्षेत्रमा भाषा आएन भने यस्तो उसमा कल गरेर कन्ट्याक्ट गरेर दोभाषीमा भन्न सक्नुहुन्छ सर यो 121 र 123 पनि हुन्छ नि यो के को लागि हो सर 121 अनि 123 यो चाहिँ तपाईको यहाँ अरु नम्बरहरु पनि हुन्छन् होला म लेखिदिन्छु है यहाँ चाहिँ अहिले म तपाईले अब के क्वेशनहरु यो च्याप्टरबाट रिलेटिभ क्वेशनहरु बारे लिएर जान्छु अभ्यास गरिहेरौं जुन यो किताबको अभ्यास त हामी गरिहाल्छौं नि त्यो भन्दा पहिला यस च्याप्टरबाट सम्भावित क्वेशनहरु एकचोटि यो पढिराख्नुस् है केही नबोलिकन सबैले एक मिनेट पढ्नुस् जसलाई सोध्छु उहाँले एन्सर भनिदिनुस् जस्तै मैले दिल कार्की भाइलाई सोध्छु दिल भाइ तपाईले यसको एन्सर भन्नुस् है हजुर सर नमस्ते सर नमस्ते मेरो भाइ अहिले पनि हेर्दै गर्नुस् है म हेर्दैछु सर ल ल हेर्नुस् 1 नम्बर हुन्छ होला नम्बर हो हजुर सर ल म्युट गर्दै भाइ ल सुन्नुस् 핀칸에 들어갈 가장 알맞은 것을 고르십시오. 저는 인터넷 검색하고 인터넷 채팅을 요수에 따라 자주 해요. 그리고 인터넷 쇼핑도 많이 해요. 아니 인터넷बाट 쇼핑 पनि धेरै गर्छु. 인터넷 쇼핑은 인터넷बाट 쇼핑 चाहिँ डट अब हामीले के पढ्यौं भर्खरै सागो फेल्ली हेयो इन्टरनेट शपिङ चाहिँ के हुन्छ सस्तो र सहज हुन्छ 그래서 저는 주로 인터넷에서 옷을 많이 사요. त्यसैले म चाहिँ इन्टरनेटबाट कपडा धेरै किन्छु. 어렵고 복잡해요. गाह्रो र जटिल हुन्छ. 시간하고 돈이 필요해요. समय र पैसा आवश्यक पर्छ. आइडी하고 비밀번호가 있어요. आइडी र 비밀번호 छ. यो क्वेशनको एन्सर ए को भन्ने कुरा सबैले बुझ्नुहुन्छ ल क्रम ठाउँ 문제 हेर्दै गर्नुहोस् है राधिका एन्सर भन है कोशिश गर्ने हो बिग्रियो भने सिक्ने हो सिक्दै छौं हामी डराउनु पर्दैन तिनको हुँदैन सर तिनको जस्तै लाग्छ कति जति लाग्यो हजुर सर कति जति लाग्यो तिनको जस्तै लाग्छ सर इन्टरनेट मिनिङ कम भयो है सिम्मा राई तपाईले भन्दिनुस् त बहिनीलाई 3 लाग्यो रे तपाईलाई कति लाग्यो 2 सर हजुर 2
True. अरे 102 ल सुन राधिका मिनिङ कम भयो है यहाँ पनि फिन खाने होइन इन्टरनेट छनवालुन सागो फेलियाम्निदा इन्टरनेट फोन चाहिँ सस्तो र सहज हुन्छ नेट फोन के बल्सिन हुनुपर्ने वेल्सिन भएछ वल्सिन वल्सिन है म मिलाइहाल्छु थुक्की विशेष गरी ओइगुगुरो छनवारोल खल्ते विशेष गरेर विदेशतिर फोन डायल गर्ने बेलामा इन्टरनेसनल योगनाम्यन इल्बान छनवाबोदा साधारण फोन भन्दा जसरी तपाईले मोबाइलबाट कल गर्नुहुन्छ त्यो फोन भन्दा डट सागे योङ आल्सो इस्सुमिदा एकदम सस्तो प्रयोग गर्न सक्नुहुन्छ थासी पुनः वल्सिन यहाँ है यो वल्सिन सर यो वल्सिनको मिनिङ नै मलाई आएन सर वल्सिन वल्सिन यो है ज्यादै ज्यादै मन्ज पहिला छामकान केही बेर अब साधारण फोन भन्दा ज्यादै नै सस्तो हुने भएर प्रयोग गर्न सकिन्छ भनेको के है यो क्वेशन पनि हेरौँ यो क्वेशन मन्दिप भाइले भन्नुहोस् त यसको हजुर सर भन्छौ एन्सर 3 नम्बर जस्तो लाग्यो सर त्यसको एन्सर कति हुन्छ नम्बर 3 नम्बर हो 1 नम्बर परिणाम्यन उसन थारुन सारामेगे अल्लेया हामीदा आगो लाग्यो भने पहिला के गर्नुपर्छ अरु मान्छेलाई जानकारी दिनुपर्छ पहिला चाहिँ आगो लाग्यो है भनेर अरु मान्छेलाई जानकारी दिने खुन सोरिरो फुरिया हागो ठुलो स्वरमा आगो लाग्यो भनेर वेइछिगो बाहिरिएर बाहिरतिर आएर फिसाङ फेरोल नुरुगना आकस्मिक इमर्जेन्सी अलार्म हुन्छ नि त्यो त्यसलाई चाहिँ दबाई दिने अथवा इल खोए सिङ्गो हाम्नेदा अब यहाँ आगो लाग्यो भनिसकेपछि तपाईले 119 मा फोन गर्नु पर्यो हैन र छन गिरोल लाइटलाई छादान हादा भनेको ब्लक गर्नु स्टप गर्नु अथवा बन्द गर्नु छजी हादा माक्ता छादान हादा सिमिलर हो है के हो छादान हादा ब्लक गर्नु पनि हुन्छ बन्द गर्नु पनि हुन्छ जुन माक्ता पनि हुन्छ माक्ता भनेको बन्द ब्लक गर्नु जाम गराउनु के त्यो रोक्नु भनेको यहाँ छन गिरोल छादान हादा भनेको लाइटलाई अफ गरिदिनु टोटली बन्द गरिदिनु अनि खासु फेल्बोरोल छामगुम नेदा ग्यासको त उ हुन्छ नि ग्यासलाई पनि गर्नु पर्यो बन्द गर्नु पर्यो छानगिरोल छादानाको खासु फलबुरोल छाङ्गुम नेदा भन्नु पर्यो छल्दान आधा भनेको काट्नु अब लाइटलाई काट्नु भनेर नेपाली भाषामा त बिजुली काट भन्न सकिएला तर यो काट्नु हुन्छ काट्दा ताच्नु जस्तै चारोदा जस्तै यो छल्दान आधा छर्याक आधा छर्याक आधा बचत गर्नु बिजुली बचाउनु भने जस्तो भयो खदाबाट ख्यागो अन गरेर उइछिगो भनेको बाहिरिएर भनेको ओसन भनेको सर
उसन हो उसन सर्वप्रथम पहिला ओइछिता सर छाङ्गु भनेको हो छाङ्गु भनेको फेरि सबै सुरुबाटै सुन अब फुरी नाम्यान आगो लाग्यो भने उसन थारुन सारामेगे आल्याया हाम्नेदा अरू मान्छेहरूलाई जानकारी दिनुपर्छ खुन सोरिरो फुरिया हागो ठुलो स्वरले आगो लाग्यो भनेर वे छिगो अब बाहिरिएर फिसाङ फेरोल नुरुगना आकस्मिक अलार्म बजाइदिने र इलेल खुए सिङ्गो हामीदा 119 मा रिपोर्ट गर्ने छन्गिरोल डट खासु फलफुरोल छाम्गुम्निदा अब लाइटलाई छादा नागो भयो अनि ग्यासको बल भनेको त्यो के भन्छ कि त्यो ग्यासको त्यो सिलिन्डर माथि लगाएको हुन्छ नि अन गर्ने अफ गर्ने हुन्छ नि के भन्छ रेगुलेटर यो चाहिँ नआएको रेगुलेटर त्यो फेल्भ हो त्यो पाइपबाट आउने त्यो ग्यासहरू आउँछ नि अनि त्यहाँ बन्द गर्ने खोल्ने हुन्छ सिलिन्डरमा हो त्यस्तो तिनीहरूलाई पनि बन्द गरिदिनु पर्छ भनेको सर छन्गी भनेको त लाइन होइन र सर विद्युत बिजुली त नि बिजुली भाइ यो त छन्गी त लाइट भन्दै हुनुहुन्छ र नि सर यो 4 नम्बरमा कुगो भएको भयो नि सर 4 नम्बरमा कुगो भयो यो नै हुँदैन लाइट अनि लाइन पनि भन्दैन र यो उलाई बिजुलीलाई बिजुली लाइन भन्दैन ल ठीक छ सर म त बिजुलीको लाइट चाहिँ अन गर्ने सर भन्छ सर हजुर जे भए पनि लाइट के छन्गी भनेको लाइट सिङ्गो र फोगोमा डिफरेन्ट के सामानहरू के भयो प्रोडक्ट कति निस्क्यो त्यो सबै कुराहरू हामी सिनियरहरूलाई बेलुका बुझाउनु पर्छ भन्नु पर्छ त्यो रिपोर्ट दिनुपर्छ कि यदि कम्पनीमा तपाईले केही काम विशेष कुराहरू सिनियरहरूसँग भन्नुहुन्छ भने त्यो फोगो आधा रिपोर्ट गर्नु त्यो सिनियरलाई रिपोर्ट गर्नु यो सिनको आधा उजुरी गर्नु वास्तवमा उजुरी हामीले कति बेला गरिन्छ चोरले घर फोड्यो हामी उजुरी गर्न गइन्छ यस्तो केही केसहरू भयो उजुरी गरिन्छ त्यो केसमा पर्छ एनी केस तर यो चाहिँ काम सम्बन्धित पर्छ फोगो कामको बारेमा रिपोर्ट दिने हो ल छाडेता सर यो छादा नादाको सिमिलर मिनिङ त्यो माग्दाको ल र ग हुन्छ सर फाँच्चीमा ग मात्रै हुन्छ ग मात्रै धन्यवाद सर यो छन्गेरुल छल्दा नादा चाहिँ कुन चाहिँ अवस्थामा हुन्छ सर के आधा छन्गेरुल छल्दान भनेको पनि काट्नु भन्नु हुन्छ नि सर छल्दान तारहरू काट्नु चट्टे काट्नु यताउति हुन्छ नि छारो दारो त्यतातिर भयो नि छल्दान क्वेसन हेर्नु भयो हेरियो सर कति भयो 2 नम्बर masih atas saya cukup mewah cuman aja masih saya ini kaji tidak listening boleh गर्छु आज रिडिङ हेर भोलि लिसनिङ तपाईहरुले सोध्नु अब रिडिङहरु धेरै सोध्ने अब बिच्चा बिच्चा लिसनिङ पनि सोध्नु पर्यो छ कि 이래서 2번 다음 그림을 보고 맞는 문장을 고르십시오. 전화를 걸어요. 전화를 바꿔요. 전화를 받아요. 전화를 끊어요. यो चाहिँ 3 नम्बर भयो 전화를 받아요. भयो तिम्रो स्यासु बन्द गर नेभर जुन गुगल भने जस्तै हो यो चाहिँ खम्सेक आधा सर्च गर्ने हो कुनै कुराहरु खम्सेक हेयो 통화 हेयो फोनमा कन्भर्सेसन गर्नु फोनमा कुराकानी गर्नु 통화 हेयो 채팅 हेयो च्याटिङ खाइप दर्ता खम्सेक सर्च यो चाहिँ सर्च हो 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 식당이 싸고 맛있어요. 어때요? भन्नु पर्यो. म हेयो के गर्छ अन्जे हेयो कहिले गर्छ अलमा हेयो कति गर्छ कति हो खगी फेङ्गन इजियो त्यो चाहिँ हस्पिटल हैन र एगिनोन यागुगियो अब त्यो चाहिँ हस्पिटलै हैन रहेछ औषधि पसल रहेछ भनेपछि यो व्यक्तिले के गर्यो फोन चाहिँ गलत डायल गर्यो छनवारल छालमत खसेसयो भन्नु पर्यो किनकि हस्पिटल त हैन नि त यो एगुकमा पर्यो सरी तपाईले गलत डायल गर्नुभयो भनिन्छ नि हामीले नि रङ नम्बर भनिन्छ नि हजुर छनवारल कस्सयो कुदाबाट कस्सयो बन्द गर्यो मुन्जागा वास्सयो मेसेज आयो मुन्जरल फनेसयो मेसेज पठाए
छनुवा छलमत खसेसयो फोन गलत डायल गर्यो छनोन इन्टरनेट खम्सेगाको इन्टरनेट क्षेत्रिमुल छाजुयो म चाहिँ इन्टरनेट सर्च गर्ने र इन्टरनेट च्याटिङ प्राय गर्छु 그리고 इन्टरनेट सपिङ도 많이 해요 अनि इन्टरनेट सपिङ पनि धेरै गर्छु डट 그래서 저는 주로 인터넷에서 옷을 많이 사요 인터넷 쇼핑은 싸고 편리해요 그래서 저는 주로 인터넷에서 옷을 많이 사요 भन्नु पर्यो हरेकको 복잡해요 시간하고 돈이 필요해요 아이디하고 비밀번호가 있어요 अघिको क्वेसन यसैबाट रिलेटेड कुरा थियो 빈칸에 들어갈 가장 알맞은 것은 고르십시오. 꼭 알고 싶은 전화번호가 있으면 114로 전화하십시오. अब अनिवार्य जान्न चाहेका फोन नम्बरहरू छन् भने 114मा फोन गर्नुहोस् कहाँ गर्नुहोस् 114मा 상담원에게 그곳의 위치와 가게 이름을 이야기하면 전화번호를 진철하게 डट अब तपाईले त्यहाँ फोन गरेर त्यहाँ फोन जसले रिसिभ गर्छ त्यो परामर्शकर्ता उसलाई चाहिँ कुनै पनि ठाउँको लोकेसन अथवा त्यो पसलहरू कुनै ठाउँहरुको नाम बताइदिनु भयो भने फोन नम्बर छिन्छरागे अब प्यारसँग मायासँग के भन्नु पर्यो अब खुहेया 합니다 खुआदा भनेको खोज्नु पर्छ खुहे छुम्निदा खोजिदिन्छ 알려야 합니다 जानकारी दिनुपर्छ 알레 छुम्निदा जानकारी दिन्छ कति भयो 알레 छुम्निदा 4 नम्बर छिन्छरागे प्यारसँग माया तरिकाले जानकारी दिन्छ भन्नु पर्यो ल सेखिगेरो छागबोल हानेका आज छोसुमिदा नयाँ मेसिनबाट काम गरेकोले एकदम राम्रो भएको छ छनेस दन पहिला प्रयोग गरेको यो दन भनेको एको भनेर पढेका थियौं हामीले कतिपयले बिर्सि सक्नु भएको होला भिडियो हेर्नुस् है भिडियो भाइबरमा पाउनु भएन युट्युबमा सर्च गरेर हेर्नुस् मेरो उसमा भिडियो पनि छ दन र आसब दनको बारेमा हामीले जुन पढिसकेका छौं एको भनेको सुदन प्रयोग गरेको खत बोदा पुरा भन्दा डट यो चाहिँ होल सिन यहाँको यो मिनिङ है अघि त्यहाँ वेसिन भन्छ थ खाव्यको फुदुरवस इरी छाल्थेमिदा खाव्यको हल्का र फुदुरवस नरम भएर इरी छाल्थेमिदा काम चाहिँ राम्रो हुन्छ अब पहिला प्रयोग गरेको चीज भन्दा के भन्नु पर्यो होल सिन ज्यादै पाल्ले खेसो लगातार खाजाङ धेरै के भन्नु पर्यो यसमा सबैभन्दा 4 नम्बर 4 नम्बर सर सम्बन्ध 4 नम्बर गुड छे एदोङ सेङोन सिचङ डट इम्निदा अब सिटी हल भनिसकेपछि तपाईको कुनै पनि सरकारी अफिस भयो सरकारी अफिसमा काम गर्ने व्यक्तिहरुलाई के भन्छन् खोमुवान यस्ता कुराहरु पनि जान्नु पर्यो ल इरी हिमदुल्चीमा छे एदोङ सेङोल 항상 웃어서 사람들에게 인기가 있습니다. काम गाह्रो भए तापनि मेरो बहिनी चाहिँ जहिले पनि हाँसेर मान्छेहरुसँग लोकप्रियता भएकी छन् अथवा कुनै पनि लोकप्रिय भएकी छन् हो सिचङ भन्ने बित्तिकै यहाँ खोङ्मुनमा गयो यदि होइसा भने सर त्यो दुईको के त्यो खाजाङ र बोल्सिन छ नि त्यसमा खाजाङ पनि मिल्दैन खाजाङ र छेल सेम हो के सबभन्दा पहिला पढ्यो मैले खाजाङ र अनि छेलमा पनि एउटा भिन्नता भनेको थिएँ नि कसैलाई याद छ के बिर्सिनु भयो सर के छ याद गर्नुहोस् त छेल पछाडी नाउन आउँछ सर खाजाङ पछाडी चाहिँ एडभर्ब
हिंसा आउँछ कि हिंसा त्यही पनि हिंसा झेल पछि चाहिँ हिंसा र हिंसा हो थोङसामा हो झेल पछि चाहिँ हिंसा अनि यता थोङसा पछि खेलको चाहिँ पछाडि खाजाङ नाउन होइन आउँछ सर अनि पछि त्यो चुल्लो पछाडि नाउनुहुन्छ 저는 제일 좋아하는 계절은 봄입니다. 폼입니다. 예. 저는 가장 저는 봄은 가장 좋아해요. अर्थात् 가장को पछाडि 가장को अन्तिममा एडजेक्टिभ आउँछ भब पनि आउँदैन सर भब पनि आउँछ एडजेक्टिभ पनि आउँछ 저는 봄은 가장 좋아합니다. हैन अनि 저는 제일 좋아하는 계절은 봄입니다. यसरी आउँछ र यो सबभन्दा पहिला सबभन्दा सबसे फर्स्ट भने जस्तो हुन्छ के यो 제일 अनि खाजाङ सबभन्दा पनि पहिला र होलसिन भनेको ज्यादै धेरै यसमा खाजाङ र छेल चाहिँ तुलना गर्दा कुरा हुन्छ कि हैन सबभन्दा तुलना गर्दा कुरा हुन्छ के धेरै कम्पेयरिङमा हो पहिलाको कुरा भन्दा पनि ज्यादै त्यो भन्दा पनि अझ बढी के तर यहाँ पहिला कुराहरु नभइकन मलाई चाहिँ त्यो यो खिके यी खिकेरो खाजाङ छुवायो भन्न सकिन्छ यो मेसिन ज्यादै नै मन पर्छ अथवा एकदम बढी मन पर्छ भन्न चाहिँ सकिन्छ है खाजाङ छुवाहेयो 지금 사용하는 기계를 가장 좋아요 भन्न चाहिँ मिल्छ पछाडी छत्ता ल्याएर अथवा एडजेक्टिभ ल्याएर भन्न मिल्छ ब प प द 19 च्याप्टरमा आएर गर्नु सिकेछ ल एकदम अब इम्पोर्टेन्ट र बडी म्याक्सिमम क्वेशनहरु हाल्ने हरेक एक्जाममा इसिपन सिद्धियो मेरो 20 च्याप्टरबाट धेरै क्वेशनहरु सोधेको हुन्छ है यसलाई चाहिँ एकचोटी राम्रोसँग पढ्ने र यससँग रिलेटिभ चाहिँ अब चाहिँ मिनिङहरु पनि म सोध्छु तपाईहरुलाई अब चाहिँ मिनिङहरु हरेक दिन सोध्छु यो जुन पढ्नु नपढ्ने हुनुहुन्छ नि त्यहाँ जानेको छु जस्तो अब 20 च्याप्टर सिपक्वा छनन सल्गजिरो हाल्केयो भन्ने च्याप्टरको छिबानिल घर भित्रको काम फुता खादा अनुरोध गर्नु फुल्ली सुग अलग अलग गर्नु आन्नेस नगरेर आन्हेस अजिरप्ता लथालिङ्ग हुनु छङ्नी छङ्दोन थोय इत्ता व्यवस्थापन भएको हुनु छङ्सोगिरोल थोल्लिदा भ्याक्युम क्लिनर चलाउनु ताक्ता पुछ्नु फिच्चारो कुचो खल्ले टालो वेजी प्रवृत्ति युई यस बाहेकको फ्योहेन अभिव्यक्ति छाङ्गल फोदा ग्रोसरी सामान किन्नु फाप्सोत राइस कुकर नेङबी दिक्ची अथवा भाँडो छुबाङ सेजे भाँडा माझ्ने साबुन ओसुल थारिदा आइरन लगाउनु ओसुल खेदा कपडा पट्याउनु छप्ता पनि हुन्छ थोङसा क्रिया सिल्जे वास्तविक फेचोल र्याङ्क परिणाम तारा अनुसार फुग्वा हानन लागू गर्ने छेदो प्रणाली खुल्ला नत्था छानेर राख्नु पुच्छस लगाएर टाँसेर मेङ्सा छरम नाउन जस्तै छिछङ थ्वेन तोकिएको निश्चित गरेको ठुगेकोही आकारको साइज आकार खानुङहान सम्भावना छेउई हाय अलग गरेर हटाएर छेउई हादा हटाउनु नोफी नुन धेरै बनाउने उच्च बनाउने हाई हुने योग वा असर प्रभाव छन्गुक छगुरो देशव्यापी रूपमा सिलसी लागु फुल्ली सुग अलग अलग इल्बान रेगी साधारण फोर
छोङ्न्यु प्रकार छियक फेल्लो क्षेत्र अनुसार थेहेङ सुरेगी ठुलो आकारको फोहोर छेवार्योङ सुरेगी पुनः प्रयोगमा हुने फोहोर रिसाइक्लिङ फोहोर सुरेगी थङ्गरिनुन फोहोरको थुप्रो गराउनु अथवा थुप्रिनु चोङ्गिर्यो कागजको प्रकार हन ओत पुरानो कपडा हेङ्ग्वाङदुङ ट्युबलाइट खन्जक्ची ब्याट्री फिनफेङ्ग्यो खाली बोतल सुगहाम जम्मा गर्ने छेउै हादा निकाल्नु हटाउनु यो सबै मिनिङहरू कन्ठ चाहिन्छ भोलि जस्ट